अब हाम्रो चाहिँ हैन बाइकमा चाहिँ स्टिकरहरु टास्न लाइराछ हैन यो मेरो बाइकको नि झण्डा बान्नु पर्यो हैन स्टिच छ अनि अहिले चाहिँ हामी काठमाडौँ देखि जिरी सम्मको यात्रा गरिरहेका छौं योर रेस्पेक्टिभ होम्स सेफ थ्यांक यू भेरी मच हेलो सो गाइस फाइनली हामी चाहिँ केराबारी आइपुग्यौ हैन रमाइलो भइरहेछ नि त गाइजहरु यहाँबाट हामी एकैता दोलघाट पुग्ने छौँ लभली पिपल बाटो त एकदम भवान दोलघाट पुलबाट हाम्रो राइडरहरु अगाडि बढिसक्नु भएको छ हुन्छ वेलकम टु माय न्यू अनदर एपिसोड सो गाइस सन्चै हुनुहुन्छ होला हैन सो आज चाहिँ हामी राइड गर्दैछौँ हैन सो यो चाहिँ हाम्रो हिजो आएको ग्याजेटको पन्जा हो हैन सो आज चाहिँ म रोयल इन्फिल्ड लिएर हिँड्दैछु हैन आज चाहिँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ काठमाडौँदेखि जेरीसम्म चाहिँ पुरै रोयल इन्फिल्ड राइड गर्दैछौँ सो अगाडि चाहिँ 40 सेकेन्डको ब्रेक लागेको छ सो गाइज अलिकति लेट भइसकेको छ अनि यताउति गर्दा गर्दा अनि भर्खर म कोटेश्वर क्रस भएँ होइन सो अनि हाम्रो टोलीहरू चाहिँ अहिले तिनकुनेमा चाहिँ बसिरहेको छ होइन सो अब हाम्रो चाहिँ कतिजना भन्दाखेरि 25-30 वटा चाहिँ आज बुलेट हुन्छ होइन सो आज चाहिँ हामी बुलेट राइड गर्दैछौँ काठमाडौँको तिनकुनेदेखि जेरीसम्मको यात्रा हाम्रो चाहिँ 3 दिनको टुर छ होइन सो गाइज ओके लेट्स सी हाम्रो साथीहरू कता के गर्दै हुनुहुन्छ हैन सो अब हामी अगाडि गएर भेट्दैछौँ तिनको पुग्नै लागिसकेको छ गाइस हैन एकदमै रमाइलो राइड हुनेछ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला रोयल इन्फिल्ड राइड ओहो सो गाइसहरु चाहिँ एकदमै रेडी अवस्थामा हेलो हेलो गुड मर्निङ ब्रदर गुड मर्निङ के छ हाल खबर एकदम ठिक ठाक ल गुड मर्निङ हजुर हुन्छ नि ल ओके हामी सबै रेडी अवस्थामा हो हजुर हामी रेडी अवस्थामा हैन अब रेडी हो अब साथीहरु अरु आउँदैछ आउँदैछ ओके अब यो झण्डाको लागि त्यो के रे रडहरु ल्याउँदैछ कि हिजो रड ठ्याक्कै गर्न बिर्सेछ कि हाम्रो दाइ चाहिँ हुनुहुन्छ नेपाल बुलेट हाउस हाम्रो दाइ हुनुहुन्छ हैन सो आज हाम्रो दाइहरुको टिमको अर्गनाइजेसनबाट चाहिँ हामी आज चाहिँ तिनकुनेदेखि जेरीसम्मको लागि जाँदैछौँ हैन दाइ ओके अब बाटोमा रमाइलो रमाइलो कुराहरू गर्दै जानेछौँ दाइ यसो केही भनिदिनु त ल हामी चाहिँ यो अब योभन्दा अगाडि त धेरै राइडहरू गरिराखेको हो लास्ट टाइम हामी डोल्पाको फोक्सुन्डुसँग पुगेको थियौँ अब अहिले चाहिँ त्यो कोरोना अगाडि हजुर हजुर त्यो बिचमा कोरोना आयो अब कोरोना पछि अब राइड खासै गरिएन अहिले वार्म अप राइड भनौँ न वार्म अप राइड अनि जिरीको लागि चाहिँ हामीले टुरिज्म प्रमोसनको लागि जिरी जाँदैछौँ अनि समग्रमा रमाइलो पनि होस् जिरीको टुरिज्म प्रमोसन पनि होस् त्यसको लागि साथीभाइ गेट टुगेदर ओके दाइ ओके लेट्स अब एकछिन पछि हामी लेट्स राइड भन्नु त हैन एकछिन पछि अब सबैजना भेला भइसक्यो हैन ओके अनि बाइकमा चाहिँ स्टिकरहरु टास्न लाइराछ हैन यो झण्डा सन्डा यसो बाँधेर हैन सरर उडाउँदै जाने हो हैन ओके हाम्रो साथीहरुले चाहिँ यता बाँध्दै हुनुहुन्छ अर्को ब्रदरले चाहिँ स्टिकर लाउँदै हुनुहुन्छ त सो लभली पिपल फाइनली हामी चाहिँ रेडी भएर चाहिँ हैन अहिले हामी यो तिनकुनेको यो बुलेट हाउसमा छौँ हैन यो हाम्रो चाहिँ खासमा नेपाल बुलेट हाउसले चाहिँ आज चाहिँ यो राइड गर्दैछ काठमाडौँको तिनकुनेदेखि जिरीसम्मको सबै बुलेटहरु यता रेडी हुँदैछ र मेरो बुलेटमा भन्दा सन्दा राख्ने कार्यक्रम भइरहेछ सब साथीहरु सबैजना रेडी हुँदैछ कहिले साथीहरु आउँदै हुनुहुन्छ हैन त्यही भएर हामी एकछिनमा वेटिङमा म पनि रेडी हुँदैछु है भर्खर रेडी हुँदैछ है ल ठिक छ नि त आज मजाले राइड गर्दै जाने हैन त जाने ओके ल ठिक छ सो गाइस अब चाहिँ हैन सबै बाइकहरुमा हामीले झण्डाहरु फिट गर्दैछौँ हामी तिम्रो त्यसो न रबर भाइले रबरले टप कलर बानेर सो मेरो बाइकको नि झण्डा बान्नु पर्यो हैन स्टिच स्टिच अगाडि बढ्ने हो सो गाइज फाइनली हाम्रो नास्ता पनि आइसकेको छ होइन अन्डा ब्रेड सो सबैजना चाहिँ अब यहाँ सब झन्डाहरू यताउति फिट गर्दैछौँ है सबैजना रेडी हुँदै अब हामी नास्ता गर्छौँ अनि त्यसपछि के छ ब्रदर अनि तपाईँहरू लेट आउने यार त्यसपछि हामी कहाँ जान्छौँ जिरीसम्मको राइडमा बुटो टोटो पुरा होइन बाटो पड्काउँदै जाने नि त आज बी इन्जोय हुनेवालामा छ कि हो पुरा भाइरल बन्नु पुरा सबैजना पुरा इन्जोय एकदम इन्जोय गर्ने टाइपको मान्छेहरू सबैजना चाहिँ फेसै त्यस्तो टाइपको एक्सप्रेसन भएको मान्छेहरू छ होइन सो आजको राइड एकदम इन्जोयबल हुनेछ Kiko sir, Susan bro. Huh? Aaj ride ki bawal hai na? Bawal huncha sir. Ekdam ramailo sang aaj ride. Ami ramailo garda chai ride gardu chhau haina? Ekdamai. Hamro ROC fitness ko owner. ROC fitness ko owner bhanda ni aajko ride ko team coordinator. Team coordinator pani ho ani thik hai. Hainale yo pani alge gere business pani dihalnu parcha yedera haina. ROC fitness ma body banaune ho ni guys ROC fitness hai la. Bhandinu paryo ni haina. अरे बाइक बनाउन पर्यो नि बुलेट बाइक हो नि नेपाल बुलेट हाउस हैन यो त दिनु पर्यो नि यो आजको राइड चाहिँ हाम्रो विशेष भनेको त टुरिज्म प्रमोसन नै हो अब हामीले नेपालमा टु व्हीलरबाट दुई पाङ्ग्रे सवारीबाट देशका विभिन्न ठाउँमा घुम्न सकिन्छ भन्ने उद्देश्यले नै यो रोयल इनफिल्डको हामीले र्याली आयोजना गरेको हो विगतमा यो भन्दा धेरै के अरे मुस्ताङ डोल्पा लगायतका धेरै ठाउँमा हामीले राइड त गरिसकेका छौं अब त्यो कोरोना अगाडि अब कोरोना पछि चाहिँ अहिले अब राइड गरेका थियौं अहिले कोरोनाले गर्दाखेरि अलिकति यो टुरिज्ममा असर परिरहेको थियो यसले गर्दा अनि त्यो असरलाई केही सहजता ल्याउन सकि भनेर यो आयोजना गरेको अनि अहिले चाहिँ हामी काठमाडौँदेखि जिरीसम्मको यात्रा गरिरहेका छौं यो अहिलेको यो मेन उद्देश्य पनि जिरीको चाहिँ पर्यटनमा प्रमोसनकै लागि हो त्यसको लागि आज हामी राइड गर्दै छौं लगभग हाम्रो 25 वटा बाइक हुन्छ आज 25 वटा बाइकमा 30 जना राइडर हुन्छ आज सो गाइस फाइनली अब हामी रेडी निस्किनका लागि सबैजना बाइक भरभर ग्रुपमा रेडी गर्दैछु सो लभली पीपल लेट्स राइड सो लभली पीपल हामी चाहिँ सबैजना रेडी भइसकेको छ हैन त्यो मेरो बाइक चाहिँ यो हो हैन त्यो धन्न हटाखेर नेपाल धन्न हटाखेर एकदम रेडी भइसकेको छ यो सर हाम्रो चाहिँ यति धेरै बाइक छ हैन हाम्रो यति सबैजना राइडरहरु रेडी भइसकेको छैन बिटिन्सको लागि आज हाम्रो 185 किलोमिटरको यात्रा जिरी घुमो फिरिरी चाहिँ नेपाल बुलेट हाउसले आयोजना गर्नु भएको छ र म जिरी रियली कमेन्डेबल किनभने लोकल टुरिज्म मोटरसाइक्लिङ टुरिज्म रोड सेफ्टीलाई प्रमोट गर्दै आज हामी यात्रा दिनकुनेदेखि जिरीसम्मको आज हाम्रो 185 किलोमिटरको यात्रा हामी आज तय गर्दैछौं यस बीचमा 2-3 वटा कुरा हामीले रोडको सेफ्टीको लागि पर्सनल सेफ्टीको लागि ध्यान दिनुपर्ने हुन्छ बिकज वी कॉल इट शेयरिङ द रोड हैन वी नेभर कॉल इट कन्करिङ द रोड वी कॉल इट शेयरिङ द रोड सो यस अर्थमा नेपालमा लेफ्ट ह्यान्ड ड्राइभमा लेफ्ट लेनमा ड्राइभिङ हुन्छ र लेफ्ट लेनमा पनि लेफ्ट साइडमा हामी एक लाइनमा बसेर गरौँ ओभरटेक नगरौँ अनअथराइज हर्न हम्किङ नगरौँ स्पेसली रेड साइरन भेहिकल्स जस्ट लाइक फायर ब्रिगेड diplomats, especially police vehicles, army vehicles, and NGO vehicles in our red siren, ambulance or especially in our life priority due, right? Over-racing, over-raving, also, important kura. This is a ride, this is not a race, right? You are responsible, Royal Enfield riders are responsible, so ride responsibly. Don't drink and drive. And now, our destination, we will get to after 2 days. It's an overnight stay, 2 nights, 3 days. Go, you Ramro stay on a ride. This was a much enjoy destination ma puge pachi ramailo garnus tyaha bata farkine bela ma passenger mazali enjoy garnus farkine bela ma pani safely farkinus jada heri pani safely janus hai overtaking road racing haina rash riding yo chai nagardinu hola once again maile bhane ki tapaharulai special left lane ma basera red siren vehicles harulai chai priority dinus hai so I wish all of you all the best may the guardian angel fly right beside you and protect each and every one of you riders. May you all ride safe to the destination and come back to your respective homes safe. Thank you very much. Hey guys, let's go. Let's go. No, hey, good luck, Sabai. No, good luck. Okay, अब हामी सबै चाहिँ रेडी भइयो अगाडि बढिसकेका छौं। यो बढे हाम्रो राइड चाहिँ रेडी भइसकेको छ अब यहाँबाट अगाडि बढ्ने क्रममा छ हैन Okay, brother, thank you. Jindagi sarara motor gadi ma. Ye onta guys sarara line. So lovely people. Hame te aile Kathmandu ko tinpune board ride hamro suru hudai cha haina. So हामी सबै जना चाहिँ लामबद्ध भएर दुई लाइनमा बसिरहेका छौं। यही अनुसारले सर हामी चाहिँ बिस्तारै राइड गर्दै चाहिँ आज हामी जिरीसम्म पुग्ने छौं। ओके बडे, अब हाम्रो राइड सुरु भइसकेको छ यहाँबाट। सबै जना चाहिँ राइडको इन्जोय गर्नु होला। अब हामी यहाँबाट सर जिरीसम्मको राइड गर्दै छौं। नेपालको स्विजरल्यान्ड जिरीसम्मको हाम्रो यात्रा सुरु भइसकेको छ गाइस, हैन? त सबै जनाले चाहिँ सर हेर्नु होला। सबैजनाले सेफ्टी गियरहरु लगाएर हैन शर्ट तलाएर चाहिँ ओहो ल गाइस यो हाम्रो राइड हैन। अगाडि पनि दुई चारजना साथीहरु हुनुहुन्छ हैन, एकदमै रमाइलो भइरहेको छ। ओके बडे, हामी बाटोमा रमाइलो गर्दै जाँदैछौँ हैन। आई एम सो एक्साइटेड टुडे राइड हैन, रोयल इनफिल्डको राइड। यसरी ग्रुपिङको राइड चाहिँ यो मेरो फर्स्ट टाइम हो हैन। सिंगल राइड त धेरै गरेको छु हैन, तर यसरी ग्रुपिङ राइड चाहिँ मेरो फर्स्ट टाइम हो। ओके बडे, यो हाम्रो नेपाल बुलेट हाउस को दाइ हुनुहुन्छ त हैन। सर हाम्रो राइड अगाडि बढ्दै छ यहाँबाट। हेलो टुडे आई एम सो एक्साइटेड हैन। यसरी राइड चाहिँ म फर्स्ट टाइम गरिरहेको छु हैन। नेपालको झन्डा बोकेर सर नेपालको झन्डा सबैले बोकेर हिँडेको भएर हैन। सो स्कुलको बस हैन, बच्चाहरु स्कुलको चाहिँ एकदमै इन्जोय गरेको छैन। सो नेपालको झन्डालाई सबैले रेस्पेक्ट गर्नुपर्छ हैन। सो यो यस्तो दाजु एकदमै खुसी लाग्छ है, हुन्छ नि गुजबम उठ्छ हुन्छ नि। सो त्यस्तै हुन्छ हैन। सो नेपालप्रतिको माया हैन, नेपालको एउटा झन्डा देख्दाखेरिको माया एकदमै रमाइलो छ आजको राइड हैन। सो वी लभ नेपाल, सबैले नेपाललाई माया गर्नुपर्छ हैन, नेपालको झन्डालाई माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ हैन। सो सर हामी चाहिँ आज यो जिरीको टुरिज्मको लागि चाहिँ हामी प्रमोसनको लागि हामी जाँदैछौँ हैन। कुनैदेखि हाम्रो जिरीसम्मको यात्रा हुनेछ हैन। सो तर हामी अगाडि बढ्दैछौँ। बच्चाहरूले एकदमै इन्जोय गरे हैन। सो एकदमै खुसी लाग्यो। ओके सो लभली पिपल, अहिले चाहिँ हामी कल्लाघारीबाट अगाडि बढिसकेका छौँ हैन। हाम्रो राइडरहरू चाहिँ अगाडि सर एक लाइनमा सर गइरहनु भएको छ हैन। सो एकदमै रमाइलो भइरहेको छ। आज चाहिँ एकदमै रमाइलो गर्दै आज हामी जिरीसम्म पुग्नेछौँ। ओके राइट गाइस, अगाडिको नजारा हेरौँ गाइस। फरर पुरा नेपालको झन्डा फरराउँदै छ हैन, गइरहेको छ। एकदमै रमाइलो भइरहेको छ हैन। आई एम सो एक्साइटेड गाइस हैन। आजको यो रोयल इनफिल्ड राइड चाहिँ मलाई एकदमै रमाइलो फिल भइरहेको छ हैन। सो लभली फेसफुल, एकदमै मजा आइरहेको छ हैन। यसरी एक लाइन बुलेट पुरा रफ्तार रफ्तारखेरि एकदमै मजा आइरहेको छ हैन। सो गाइस तपाईँहरू पनि इन्जोय गर्नु होला हैन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लाइक हाम्रो आरएमलिस्टमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। हाम्रो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला, आरएमलिस्टमा सब्सक्राइब गर्नु होला हैन। पुरै फैलाइदिनु होला है गाइस ल। त्यो लभली पिपल, हाम्रो राइडरहरू चाहिँ अहिले चाहिँ पेट्रोल हाल्ने क्रममा छौँ हैन। अहिले चाहिँ हामी यो जगाती क्रसहरू अलिकति अगाडि आइपुगेको छौँ हैन। सो यहाँनिर ओइल हाल्दैछौँ, साथीहरू यता बसिरहनु भएको छ हैन। सो यहाँबाट सबैले ओइल फुल गरिसकेपछि हामी एउटा सरर अगाडि बढ्नेछौँ गाइस। सो लभली पिपल, अब हामी चाहिँ यहाँबाट सरर अगाडि बढ्दैछौँ। सबै बाइकहरूमा फ्युलहरू राखेर फुल गऱ्यौँ हैन। गाइस हामी चाहिँ यहाँबाट सरर अगाडि बढिसकेका छौँ। अब हाम्रो राइट टु लेफ्ट ह्यान्ड साइडबाट सरर अगाडि बढ्दैछ हैन। बिस्तारै ओभरटेक नगरिकन एकदमै इट्स नट अ राइट, इट्स अ राइट वे टु हैन। सो हामी सरर गास अगाडि बढ्दैछौँ। दिनमा रमाइलोसँग हामी अगाडि बढिरहेको छौँ गाइस अहिले हैन। सो हामी सघामा पुग्दैछौँ, एकदम रमाइलो भइरहेको छ। एकदम एक्साइटेड छु हैन। ओके अरे रमाइलो गर्दै हामी जाँदैछौँ। विनायकदेखि चाहिँ यहाँ बनेपरसम्मको यो हाइवे पनि स्लो बढ्दैछ हैन, स्लो बनाउँदैछ। यहाँनिर हामी देख्छौँ यहाँनिर सबै रोडको कामहरू भइरहेको छैन। सो अब केही वर्षपछि चाहिँ एकदमै भक्तपुरको हाइवे जस्तै कि बनेपरसम्म आइपुग्नु भयो हैन। सो त्यतिको कुरा हो। लभली पिपल, अहिले चाहिँ हामी धुलिखेल पुगेका छौँ हैन। धुलिखेलबाट अब सिधै हामी गोल घाटपट्टि लाग्दैछौँ हैन। त्यो यताबाट राइट साइडपट्टि लागेर गयो चाहिँ बिपी हाइवे हुन्छ हैन। सो हामी अब यताबाट चाहिँ सिधै गोलाल घाटपट्टि अगाडि बढिरहेको छौँ। तर ओह्रालो झर्दैछौँ। अब यहाँबाट अब हामी एकदम इन्जोय गर्दै राइड गरिरहेछौँ हैन। सर रोयल इनफिल्ड राइड गरेको मजा नै छुट्टै छ हैन। त्यसमाथि फेरि यत्रो ग्रुपिङ राइडमा सरर बिस्तारै हामी अगाडि बढिरहेको छौँ। ओके गाइस, बाटोको रमाइलो दृश्यहरू हामी हेर्दै हेर्दै अगाडि बढ्दै छौँ। ओके लेट्स गाइस, सो लभली पीपल अहिले चाहिँ हामी ठाउँबाट तल लागिसकेका छौँ हैन। सरर बाटो बिच बिचमा चाहिँ एकदमै धेरै धुलो थियो हैन, खल्टा खुट्टीहरू हैन, यस्तै सडक निर्माण कार्यहरू भइरहेको भएर एकदम खुलाङ्ग्रा थियो। तर यहाँ चाहिँ एकदमै दामी बाटो छ हैन, तर हामी अगाडि बढिरहेको छौँ। ओके गाइस, जस्तै गाइस यो टर्निङहरू चाहिँ एकदम बवाल सर देखिरहेको थियो, अगाडि बाइकहरू चाहिँ सर भइरहेको छ हैन। यहाँ बवाल यो टर्निङमा चाहिँ गाइस हैन, ल आमा यो हो नि त राइड हैन गाइस, असली राइड यो हो, राजाहरूको राइड हुने यो हो नि त गाइस हैन, रोयल इनफिल्ड हो नि त हैन गाइस। सो लभली पिपुल, हाम्रो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ नि प्लिज आरएम फिल्मलाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई पनि टिङ गरिदिनु होला हैन, अनि हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी यहाँनिर त्रिपुरा अर्ग्यानिक कफी एन्ड लस्सी साथै फास्ट फुड सेन्टरमा पुगेको छौँ हैन। यहाँनिर चाहिँ अब हामी लस्सीहरू चिसो चिसो खान्छौँ, खाऊ भन्दा अलिकति तल केराघारीमा पुगेको छौँ हैन। अब यहाँ चिसो चिसो यसो खाएर हैन, कस्तो भइरहेछ ब्रदर? रमाइलो, एकदम रमाइलो भइरहेछ। केराघारी आइपुग्यौँ, ब्रेकफास्ट लस्सी एकछिन रेस्ट है, धेरै टाढाको दूरी नभएको भएर हामी रेस्ट गर्दै जान्छौँ। नर्मली लङ टुरमा 500-600 किलोमिटरको ट्राभल गर्ने बेलामा चाहिँ रेस्ट अलिक कम हुन्छ हाम्रो, आज चाहिँ यसो रेस्ट गर्दै गर्दै हैन है। सो गाइस फाइनली हामी चाहिँ केराघारी आइपुग्यौँ हैन, अनि हाम्रो बाइकहरू राखेको छौँ, अनि हामी चाहिँ यसो चिसो चिसो लस्सीहरू यताउति खान्छौँ यहाँनिर बसेर। तिनीहरू यहाँनिर खाजा खाने क्रममा अहिले केराबारीमा रमाइलो भइरहेको छ नि त गाइजहरू। ओके ल, रमाइलो गरेर जानुपर्छ है त, बेलुका गफ पनि नि हुन्न। एकदम हेमीवाला लस्सी खाँदैछौँ गर्मीमा, रमाइलो भइरहेछ ब्रदर, एकदम रमाइलो चिल चिल लस्सी लिँदै हो लस्सी। ओके गाइस, यो चाहिँ पाँच खाल केराबारीको अर्ग्यानिक रिसोर्टबाट देखेको भ्यू हो हैन, एकदमै बवाल भ्यू देखेको छ यहाँबाट, सर दामी भ्यू देखेको छ गाइस हैन। सो अब हामी यहाँबाट चाहिँ यो जो बाटो यता जाने तर के रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, यस्तो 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 रमाइलो छ, सबै सबै रमाइलो भएको छ। हो गुड, केराबारीबाट हाम्रो राइड चाहिँ सुरु भइसकेको छ तर लाएर हैन। यहाँबाट हामी एकैताल दोलघाट पुग्ने छौँ। लभली पिपुल, यो लभली पिपुल अहिले चाहिँ हामी यो 5 सालबाट तलतिर लागिसकेका छौँ हैन। एकदमै मजाको वरिपरि भ्यूहरू छ हैन, एकदमै रमाइलो भ्यू छ हैन। सर अगाडि बढिरहेको छौँ गाइस। यो लभली पिपुल अहिले चाहिँ हामी 5 साल बजारमा पुगेको होइन, रमै ठुलो बजार छ। सो गाइस फाइनली हामी चाहिँ 0 किलोमिटरबाट अगाडि बढ्दैछौँ, हाम्रो राइडरहरू अगाडि अगाडि बढिरहनु भएको छ। सो एकदमै हरियाली छ होइन, एकदम कस्तो दामी जङ्गल देखेको थियो गाइस होइन। सो ओके गाइस, लभली पिपुल बाटो त एकदम बवाल छ गाइस। यार नेपालको झन्डा बोकेर हाम्रो राइडरहरू अगाडि बढिरहनु भएको छैन, एकदमै मजा आइरहेको छ गाइस। आजको राइड चाहिँ एकदमै इन्जोयबल भइरहेछ, अनि वरिपरिको सिनपरिको चाहिँ हरियाली कस्तो भवा छ गाइस होइन। सो हजुरहरू पनि यो भिडियो हेरेर इन्जोय गर्नु होला। सो लभली पिपुल फाइनली हामी चाहिँ दोलघाट पुग्दैछौँ, यहाँदेखि नै दोलघाट भन्छ होइन, मेन चाहिँ अब दोलघाट आइपुग्न लागिसकेको छ। ओके अब सिलकोसी पुल गरेर हामी सर अगाडि बढ्छौँ होइन, दोलघाट एउटा डेस्टिनेसन नै हुन्छ होइन। अब जिन्दगी मोटर गाडीमा सो गाइस यदि दोलघाटको सिलकोसी पुल तर हामी अब सिलकोसी पुल चढ्दैछौँ। पहिला हामी बच्चा बेलामा दोलघाट एकदमै ठुलो बजार छ भन्नुहुन्थ्यो होइन बुवा मम्मीहरूले।